प्रचण्डको नेतृत्वमा संयोजक के सन्देश दिन्छ नेपाली राजनीतिमा यसले? यसले अब नेपाल राजनीतिमा अब देश अहिले जुन सङ्कटमा फँसिएको छ त्यो सङ्कटलाई निकाल्ने यस्तो ठुलो भूमिका खेल्छ पहिलो कुरा। दोस्रो कुरा जुन अहिले लोकतन्त्रमाथि जुन खालको दावा बोलिराखेको छ, जुन खालको प्रहार भइरहेको छ, विदेशी शक्तिको जुन चलखेल भइरहेको छ, नेपालमा चाहिँ व्यक्तिहरू परिचालित गरेर हाम्रो व्यवस्थामाथि जुन खालको प्रहार गरिरहेको छ, त्यो सबै कुराको चाहिँ एउटा निष्कर्ष चाहिँ त्यसको एउटा समाधान चाहिँ यो कमिटीले गर्छ। तपाईँले मलाई पेरिस डाँडामा भन्नुभएको थियो प्रचण्डको विकल्प माओवादीमा कोही छैन भनेर। आज हेर्नुहोस् त, प्रचण्ड किन पहिला जानुभएको हो? प्रचण्डसँगै तपाईँहरू पनि त जन्ती जानुभएछ नि त माधव कुमार नेपालसँग। तपाईँको प्रश्नै गलत छ। पहिलो कुरा प्रश्नै गलत सोध्नुहुन्छ तपाईँहरू। तपाईँलाई लाग्छ मैले उल्टा पनि गलत देला भनेर। म उल्टो त के अरे उत्तर त म गलत दिँदैन, उत्तर त मैले सही नै दिने हो होइन। पहिलो कुरा के हो भने प्रचण्ड कहीँ पनि गएको छ। प्रचण्ड माओवादीमै छ, प्रचण्ड आफ्नो विचारसँग छ, प्रचण्ड आफ्नो सिद्धान्तसँग छ र प्रचण्ड ती लाखौँ कार्यकर्ताको विश्वासमा अडिग भएर बस्नु भएको छ। कहीँ पनि जानुभएको छैन। त्यो भएर फैलाएको अफवाह भ्रम त्यो व्यक्तिगत स्वार्थका लागि कहिले पूर्व कहिले पश्चिम गर्नेहरूलाई त्यस्तो लागेको हुनसक्छ। त्यसमा हामीले अनौठो केही मान्दैनौँ। माओवादी नै रहन्छ भन्नुको तात्पर्य एकता पश्चात पनि पार्टीको नाम माओवादी केन्द्र रहन्छ? सबै कुरा नाममा टिकेको हुन्छ। नेपाल कम्युनिस्ट पार्टी भन्ने हाम्रो पार्टीको नाम हुन्छ। अब आजबाट पारित हुन्छ होला, सहमत हुन्छ होला होइन। हामी कम्युनिस्ट विचारधारा बोक्ने पार्टी हो। त्यसले गर्दा चाहिँ अब एउटा घरमा एउटा श्रीमान श्रीमतीको झगडा मिलाउनलाई पनि त त्यहाँ एउटा चाहिँ सानातिना सहमति नगरेसम्म मिल्दैन भने यत्रो ठुलो पार्टी 8-9वटा दल मिल्दाखेरि केही केही कुरामा तलमाथि हुन्छ सहमति। तर त्योभन्दा पनि ठुलो कुरा के हो त भन्दाखेरि आजको आवश्यकता के हो त? आज देशले के मागिरहेको छ त? जेनजी आन्दोलन पश्चातको जेनजी आन्दोलनले के मागेको छ त? त्यो कुराले अर्थ राख्छ। हामीले आज जेनजी आन्दोलनको सेन्टिमेन्ट जुन उहाँको उद्देश्य छ, जुन उहाँको माग छ, जुन एजेन्डा छ, त्यसलाई कसरी पुरा गर्नुपर्छ भन्ने हाम्रो पार्टीको टोटल तपाईँको चाहिँ अहिले ध्यान त्यतातिर छ र त्यसै ध्यानको एउटा चाहिँ यो एउटा भनौँ न पहिलो स्टेप हो यो एकता। यसो त 17,000को बलिदानी शहीद र बेपत्ताहरूमाथि अन्याय भएन इतिहास मेट्दाखेरि? इतिहास कसरी मेट्यो? कहाँ मेटेको छ? खोइ त तपाईँहरूको माओवादी केन्द्र खोइ ती शहीदहरूले बनाएको माओवादी केन्द्र होइन? शहीदहरूले बनाएकै माओवादी केन्द्र रगतले लेखेको इतिहास होइन? रगतले लेखेको इतिहासको कुरा तपाईँ जुन अहिले गरिराख्नु भएको छ नि त्यो तपाईँको एकदमै कुतर्क छ क्या। तपाईँ किन यस्तो कुरा गरिराख्नु भएको छ मलाई थाहा छैन। हामी शहीदहरूको रगतसँगै हिँडिरहेका छौँ, शहीदहरूको बलिदानीसँगै हिँडिरहेका छौँ। हामी 1 इन्च पनि दायाँ बायाँ हामी भड्केका छैनौँ र हामीलाई भड्किने छुट पनि छैन। यदि कसैले त्यो कुतर्क गरेर आफ्नो राजनीतिक रोटी कसैले सिकाइरहेको छ भने त्यो प्रश्न तपाईँले उहाँहरूलाई गर्नुहोस् किन र कसो भन्ने कुरा। अब माधव कुमार नेपालको इतिहास देखेर यो मोर्चा यो गठबन्धन दीर्घकालीन टिक्छ भन्ने लाग्छ? यो पार्टी फेरि अदालत जाने होला नि, कोही फेरि नाम माओवादी केन्द्रमै फर्क्याउन आदेश आउला फेरि? यहाँ त दुनियाँ छ नि त, विगतमा पनि त्यो तपाईँले गर्नुभएको हो। त्यस्तो छ, त्यो त अब कानुनी प्रक्रियाको कुरा हो। कानुनी प्रक्रियामा कोही दोषी ठहर हुन्छ भने ऊ जानुपर्छ। त्यसलाई कसैले माओवादीले बचाउने पनि होइन। माओवादीले त्यो बचाउनका लागि यो के अरे एकता आह्वान गरेको पनि होइन। हामीले व्यक्तिसँग भन्दा पनि विचारसँगको एकता गरेको हो र विचारको लागि आह्वान गरेको हो। वामपन्थी ध्रुवीकरणहरूलाई चाहिँ एकतामा आउनका लागि हाम्रो अध्यक्ष कमरेडले अहिले संयोजक हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको आह्वान गर्नुभएको, अपिल गर्नुभएको। त्यहाँ त जति पनि वामपन्थी ध्रुवीकरणहरू हुन्छ सबैजना जतिजना पनि आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यो भनेको अहिले राष्ट्रिय स्वाधीनताका लागि, समृद्धिका लागि र समाजवादका लागि यो एकता गर्नको। यो कसैको व्यक्तिगत माधव नेपालको लागि, प्रचण्डको लागि र कसै कुनै व्यक्तिगत स्वार्थको लागि गर्न लागि यो त घरभित्रको छोरा धपाएर छिमेकीको छोरा पाले जस्तो भएन र भने जनार्दन शर्मालाई चाहिँ बाहिर निकालिदिने अनि तपाईँहरू अरू अन्य पार्टीलाई चाहिँ भित्र हालिदिने यो कस्तो खालको न्याय हो कि अन्याय हो? कसरी तर्क गर्ने यसलाई? न्याय र अन्यायको प्रश्न तब मात्र उठ्छ जब हामीले चाहिँ घरबाट दबाएको हो भनेपछि चाहिँ न्याय र अन्यायको प्रश्न उठ्छ। घरबाट कसैलाई पनि दबाएको छैन। जनार्दन शर्मालाई पठाउनु भएन? सो इच्छाले अहिले घरमा अलिकति उहाँलाई के चित्त बुझेन, कहाँनिर के पुगेन, उहाँ अहिले केही समयको लागि जानुभएको छ, पक्कै पनि फर्किनुहुन्छ होला। किनभने उहाँ एउटा व्यक्ति होइन, उहाँसँग सम्बन्ध पार्टी आन्दोलन जोडिएको छ। लाखौँ के अरे शहीद परिवारहरू, शहीदको के अरे घाइते अकमका परिवारहरू उहाँसँग जोडिएको छ। त्यसले गर्दा उहाँहरू त्यसरी छोडेर जानु भनेको त त्यो इतिहासमाथिको घात हो नि। त्यसपछि लाखौँ कार्यकर्ताहरूको विश्वासमाथि प्राप्त। त्यसले गर्दा चाहिँ त्यो त जनार्दन शर्मालाई तपाईँले अडाएर राख्न नसक्नु तपाईँको क्षमतामाथि पनि प्रश्न भएन त्यस्तो? अब अडाएर राख्न नसक्नु भनेको बनाउन सक्नु भएन? अडाएर राख्नु कसरी बाँधेर राख्नु त? बाँधेर राख्न सम्भव छ? आफैले केही शर्त थिए होला, शुद्धिकरणको शर्त केही थियो होला? आफैले जन्माएको बच्चालाई त बाँधेर राख्न सकिन्न भने एउटा त्यत्रो नेता जसले चाहिँ लाखौँ कार्यकर्ताको चाहिँ एउटा लिडरसिपमा बसेको नेतालाई हामीले बाँधेर राख्न सक्छौँ त?
उहाँ आफ्नो विचारले उहाँले अहिले के सोचेर उहाँको केही व्यक्तिगत कारण होला होइन, खासै त्यस्तो तर्कपूर्ण त खासै बाहिर त त्यस्तो केही पनि आएन उहाँको त्यस्तो मागहरू होइन। उहाँले रूपान्तरणको कुरा गरिराख्नु भएको छ, रूपान्तरणको स्पिडली अहिले अगाडि बढिरहेको छ, पुस्ता हस्तान्तरणको कुरा गरिराख्नु भएको छ। त्यो पनि तपाईँको त्यसको पनि राइट समय आउँछ। अहिले तपाईँको सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ, स्याउको सिजनमा सुन्तला खोजेर हुन्छ। अहिले सुन्तलाको सिजनमा स्याउ खोज्नु त अहिले आर्टिफिसियल नक्कली भेटिन्छ, त्यसले गर्दा सक्कलीको लागि स्याउको सिजन कुर्नुपर्छ। रङ टाइममा रङ विषय उहाँले उठान गरेर किन पुस्ता हस्तान्तरण गर्न सक्नु भएन? त्यसो भए जेनजीको पुस्ता आइरहेको छ, अबको महाधिवेशन पश्चात पनि फेरि उही प्रचण्डलाई अध्यक्ष बनाएर दुईवटा अध्यक्ष बनाएर हिँड्ने होला माधव कुमार नेपालले पनि छोड्ने कुरा भएन। माओवादीको कुरा होइन, माओवादीले पुस्ता हस्तान्तरण गर्ने कुरा, माओवादीले प्रचण्डको विकल्प भन्दा पनि पहिलो कुरा देशको बारेमा कुरा गर्नु। देशमै प्रचण्डको विकल्प नभएको बेला माओवादी पार्टीले प्रचण्डको विकल्प खोज्ने मूर्खता गरेर हुन्छ? आफ्नै खुट्टामा आफू बन्तर हान्न खोजेर हुन्छ? होला न अब केही समयपछि 5 वर्ष 10 वर्षपछि आउलान् पुस्ता हस्तान्तरणको कुरा। तपाईँहरूको हातमा कहिले आउँछ? हाम्रो हातमा आउँछ, किन नआउनु नि? तर हामी अहिलेसम्म, म एउटा युवा पुस्ता हो होइन, म पनि जेनजीको सेन्टिमेन्टसँग जोडिएको मान्छे हो। तर मैले पनि के देख्छु भने अहिले देशको प्रचण्डको विकल्प देशमै छैन। प्रचण्ड त भनेको पहिलो व्यक्ति हो नि, उहाँ त सेकेन्ड म्यान होइन नि त। उहाँको लेभल त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि। अहिलेका नेताहरू त सेकेन्ड लेभलको नेता हो। त्यसले गर्दा चाहिँ उहाँको विकल्प छैन। देशमा यत्रो परिवर्तन ल्याउने, यत्रो चाहिँ क्रान्ति गरेर 10-10 वर्ष क्रान्ति गरेर क्रान्तिको नेतृत्व गर्ने, त्यत्रो परिवर्तन ल्याउने हरेक तपाईँ हामी जतिजना यहाँ उभिनु भएको छ सबैको हक अधिकार ल्याउने उहाँ होइन। अनि उहाँको विकल्प अहिले खोज्ने बेला भएको छ र? एमालेका अध्यक्ष केपी शर्मा ओलीले म अब चुनावमा जान्न लड्दिनँ भन्नुभयो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब सन्यास नै लिनुभयो भनौँ न, एक किसिमको म अब सल्लाहकार भएर बस्छु भन्नुभयो, छोडिदिनु भयो। प्रचण्डको पालो कुरेर बसेका छन् नेपाली जनताले। अझै पनि तपाईँले प्रचण्डको विकल्प छैन, अध्यक्ष हामीले मान्छौँ भनेर हिँडिरहनु भएको छ, ठोक्का गरेर हिँड्नु भएको छ। प्रचण्डलाई अरू नेतासँग दास्न मिल्दैन। यो कुरा मैले सायद तपाईँलाई अस्ति पनि भनेको छु, अहिले पनि म यही कुरा गर्छु। अरू नेतासँग दास्न मिल्दैन। प्रचण्ड एक त्यस्तो नेता हो जो 18 महिना सरकारमा रहँदाखेरि आफूमाथि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ अब सरकारमा प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि त अनेक खालको आरोप त आउँछन्। यो भ्रष्टाचार, त्यो के कन्टेनमेन्ट, के दरबार, के शेरबार भनेर अनेक तपाईँको प्रोपोगन्डा त ल्याएको हो नि। प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर म माथि छानबिन गरोस् भन्ने नेता प्रचण्ड इतिहासको पहिलो नेता हो भन्छु म। उहाँले सयौँ पटक मिडियामा आएर म माथि छानबिन गरोस्, कहाँ गलत, कहाँ अलिकति पनि शङ्का लागे पनि म माथि छानबिन गर्न दिन नगरोस् भन्ने नेता प्रचण्ड होइन। आज प्रचण्डलाई एउटा कुरा के बुझ्नु पर्यो भने हामीले यो धेरै लामो चोरो जानुभन्दा पनि म एकदम सर्टकटमा के भन्छु भने प्रचण्डमाथि अहिले चौतर्फी घेराबन्दी, चौतर्फी प्रहार र उहाँलाई कसरी बदनाम गर्ने, कसरी उहाँलाई सिद्धाउन भन्दा किन लागिरहेको छ भने प्रचण्ड छ र त यो देशको गणतन्त्र छ, प्रचण्ड छैन भने गणतन्त्र पनि रहँदैन। त्यसले गर्दा अहिले विदेशीले लाखौँ करोड पैसा लगानी गरेर प्रचण्डमाथि प्रहार गर्न लगाइरहेको छ, प्रचण्डको बदनाम गर्न लगाइरहेको छ। अस्तिका प्रचण्ड घरमा कहाँ पैसा भेट्यो भनेर भनेको होइन, त्यो कुरा फेक भयो कि भएन? इमेज च्यानल त्यहाँ गएर, त्यहाँको इमेजको पत्रकार गएर त्यहाँ प्रुफ गरे, दुधका दुध पानीको पानी गरेन, त्यो न्युज पनि फेक भयो। कहाँ प्रचण्डको घरमा कहाँ स्विमिङ पुल बनाएको छ भन्यो, जबकि प्रचण्डको यहाँ काठमाडौँमा घरै छैन होइन। यस्ता अफवा भ्रमहरू त छैन, काठमाडौँमा छैन, उहाँको घरै छैन। जुन अहिले तपाईँको खुमलटारमा छ त्यो भाडाको घर हो, त्यो उहाँको घर होइन। गरिब नेता हो, उहाँको आफ्नो चितवनमा उहाँले बस्दै आफ्नो एउटा छात्र त जसको पनि हुन्छ, हाम्रो पनि छ होइन। उहाँ त्यत्रो वर्ष बुढो भइसक्नु भयो, आज कति वर्ष पुगिसक्नु भयो, उहाँको नहुने हुन्छ। उहाँको एउटा छात्र जुन चितवनमा छ त्यसमा पनि अस्ति जेनजीहरूले आन्दोलन लगाए, के अरे आगो लगाइदिए। त्यसले गर्दा अब जेनजीलाई त्यो हामी नराम्रो त भन्दैनौँ, किनकि त्यो पनि एउटा क्रान्ति हो, त्यसलाई हामी स्वीकार्छौँ होइन। हामी क्रान्ति गरेर आएको पार्टीले क्रान्तिलाई हामी सहज रूपले स्वीकार्छौँ। तर क्रान्तिले राइट डाइरेक्सन सम्हाल्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले त्यो क्रान्ति रङ डाइरेक्सनमा गइसकेको छ, राइट डाइरेक्सन सम्हालोस् भन्ने। जेनजीसँग जुत्छ अब माओवादी प्रतिस्पर्धा गर्छ चुनावमा? जेनजीसँग किन जुझ्ने? जेनजीलाई त हाम्रो समर्थन छ, जेनजीसँग त हामी मिलेर जान्छौँ नि, किन जुझ्ने जेनजीसँग? जेनजीले बोकेको एजेन्डा हाम्रो छ। जेनजीले के अरे जुन आन्दोलन गर्यो त्यसको तपाईँको जुन देखिराख्नु भएको छ नि, जुन उनीहरूले उद्देश्य, जुन एजेन्डाहरू उहाँले पेस गरिराख्नु भएको छ, त्यो सबै एजेन्डा त माओवादीसँग मिलिजुलिरहेको छ। अनि किन जेनजी पहिलो एजेन्डा